साँझ उनीहरूले खाइ पिई गरे, अब लगुर ओछ्यान लगाएँ, ओछ्यान लगाइबो त्यसले, ओछ्यान लगाएँ मैले। लगुर ओछ्यान लगाउने बेला छुटछुट ओर्न थियो, हर त्यसले त के भन्यो, म त साइन्स सुत्निम भनेर भन्यो। चन्द्रकला बस्नेत आफ्नो बच्चाहरूलाई छोडेर गएको 26-27 दिन पछाडि पुनः सम्पर्कमा आएर आफ्नो श्रीमानको करतुत यति बेला यसरी खोलिरहेकी छिन् कि आफ्नो श्रीमान आफ्नै अङ्ग सुतेको समेत बताएकी छन्। घर छोडेको दुई दिन नहुँदै क्या दुधराज गर्न सुत्यो, ल भन्नुहोस् त, दुधराज गएर केटीको घर गएर त्यो बच्चा ती आइमाईसँग सुत्ने गरे, यो पनि तीसँग सुत्ने गरेछ, अनि गर्ने बेला दुधराजकीले के भन्छ। एक दिनको कुरा त उनले यस्तो बताइन् दर्शकबिन कि सुन्दा पनि र हामी यो कुरा सार्वजनिक गर्दा पनि आफूलाई अप्ठ्यारो फिल भइरहेको छ। उनी भन्छिन्, आफ्नै श्रीमानसँग म पनि सुतिरहेको थिएँ, मेरा बच्चाहरू पनि सुतिरहेको थिए र अर्की महिला हामीसँगै सुतिरहेकी थिइन्। तिनै श्रीमान भनाउँदा यमबहादुर बस्नेत भने त्यो दिन राति हामी सुतिसके पछाडि अर्कै महिलाको माथि चढेको म आफैले मेरो आँखाले देखेको हुँ भनेर यति बेला चन्द्रकलाले बताइरहेकी छिन्। गरे तिनीहरू गर्ने बेला यसै झप्पै सलाइ कुर्न बत्ती बाल चुर त उफ्रट बुत चर्या छ त्यो त, हट उफ्रट चढ्ने बेला मैले केही पनि गर्न सकिनँ त्यही पनि, त्यही यसको त मेरो पेटमा बच्चा छ, यस्तरी भनी गरे भन्ने बेला पछाडि उसको दिदी चौकी जानलाई थिए अरे। दर्शकबिन नमस्कार, यति बेला तपाईँ राष्ट्रिय टेलिभिजन हेरिरहनु भएको छ, साथमा म छु भुवन। यति बेला मलाई क्यामरामा साथ दिइरहनु भएको छ दिल मगर। आज हामी घोराही उपमहानगरपालिका वडा नम्बर 12 को हापुर पटेनी भन्ने स्थानमा आइपुगेका छौँ। योभन्दा केही समय अगाडि यही स्थानमा आएर एउटा भिडियो तपाईँहरूको माझमा हामीले सार्वजनिक गरिसकेका छौँ। त्यो भिडियो हो यमबहादुर बस्नेतको श्रीमती चन्द्रकला बस्नेत घरबाट आफ्ना 4-4 बच्चाहरू छोडेर गइसकेको अथवा घरबाट सम्पर्कविहीन भएको 25-26 दिन पुग्दा समेत सम्पर्कमा नआएकै कारण उनकै श्रीमान यमबहादुर बस्नेतले हामीलाई खबर गरिसकेपछि हामी उनको घरमा गएर एउटा भिडियो सामग्री तपाईँको माझमा सार्वजनिक गरेका थियौँ। चन्द्रकला बस्नेत आफ्नो श्रीमान विदेश भएको बेलामा अन्य परपुरुषसँग सम्बन्धमा रहेको र सँगसँगै मदिरा सेवन गरी आफ्ना बालबच्चाको व्यवस्था गर्दै बढारिएर हिँड्ने गरेको आफ्नै श्रीमान यमबहादुर बस्नेतले बताएका थिए। आफ्नो श्रीमान यमबहादुर बस्नेतले आफ्नै श्रीमती चन्द्रकला बस्नेतको पुरै पर्दाफाश गरेका थिए। म यस्तो श्रीमतीसँग बस्न सक्दिनँ, मेरो बालबच्चाको बिचल्ली भयो, मेरो श्रीमतीले मैले भने अनुसारको काम गर्न सकिनँ भनेर उनले हाम्रै मिडियामा बताएका थिए। दर्शकबिन तिनै चन्द्रकला सम्पर्कविहीन भएको केही समय पछाडि आज फेरि हामी उनै चन्द्रकलालाई सम्पर्कमा लिएर उनीसँग गरिएको कुराकानी तपाईँहरूको माझमा प्रस्तुत गर्न खोजिरहेका छौँ। चन्द्रकला बस्नेतको श्रीमान यमबहादुर बस्नेतले लगाएको यो आरोप साँच्चीकै यथार्थमा सत्यता हो अथवा झुटो हो? यति बेला चन्द्रकला भनिरहेकी छिन् कि यमबहादुर नै फटा हो, मेरो श्रीमान यमबहादुर बस्नेतको करतुत सहन नसकेर म ती 4-4 बच्चाहरू छोड्न बाध्य भएको हुँ भनेर चन्द्रकलाले हामीसँग बताइरहेकी छिन्। दर्शकबिन यहाँनिर श्रीमानको कुरा सुन्दा श्रीमतीलाई आरोप लगाउने र श्रीमतीको कुरा सुन्दा श्रीमानलाई आरोप लगाउने यस्तो किसिमको कार्य भएको हामीले महसुस गरेका छौँ र हामीले सँगै राखेर पनि उनीहरूसँग गरिएको कुराकानी तपाईँहरूको माझमा प्रस्तुत गर्नेछौँ। दर्शकबिन 4-4 बच्चाहरूलाई छोडेर चन्द्रकला 26-27 दिनसम्म बेपत्ता हुनुको मुख्य कारण के हो र के कारणले आफ्नो द्वितीय बालक समेत छोड्न बाध्य भइन् त? यसको सम्पूर्ण जानकारी आजको यो भिडियोमा दिनेछौँ, अन्तिमसम्म हेर्नुहोला। तपाईँ घर छार्नुको मुख्य कारण चाहिँ के थियो दिदीलाई, यो बताइदिनुहोस् तपाईँले। अब त्यही हान मार पुरा एकदम ढुङ्गामुरा गर्ने बेलै हो, एक दिन त्यही दिन मात्रै हो कि अलि बेला बेलामा घर विदेशबाट आएदेखि? पहिल्यैदेखि पनि त्यस्तै थियो, पहिल्यैदेखि विदेशबाट आएदेखि पनि? हजुर हजुर। कतिपटक कुट्नु भयो तपाईँलाई नढाँटो भन्नुहोस् त? कतिपटक भयो, धेरै पटक भइसक्यो, त्यो त गिन्ती गरिन्छ। एक दिन झगडा पर्थ्यो विदेशबाट आएपछि? हजुर हजुर, पुरा के भन्थ्यो, विदेशबाट आएछ त घरदेखि निक्लिजा अरे रन्डी भालु नि, घरदेखि निक्लिजा गरे मेरो त कति छन् कति आइमाई, अनि यता घोराईतिर पनि छ, घोराईतिरको मेरो जग्गा किन्न लाछ अरू उसले जग्गा किन्न लाछ
अनि 2 लाखको अरे ऊ उसले 2 लाख कति बुझाइछ अनि भनेर भन्ने अनि त्यसपछि अर्को फेरि यता यता बिजुरीतिर ऊ झाँगडी बस्सी अनि मेरो छोटी झाँगडी बस्सी अनि तलाई पच्चक मारिदिन्छु अनि भनेर भन्ने अनि त्यसपछि यता तुलसीपुर कतै पनि छ भन्ने अनि यता कता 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 छन् भनेर धेरै ठाउँ सिकाएको थियो अस् म यति मेरो यति बुढी बुढीको त्यसले हिसाबमा चल्थ्यो भनेपछि घर छोडेको 2 दिन नहुँदै क्यान दुधराज गर्नु सुत्यो ल भन्नुहोस् त दुधराज गएर केटी केटीको घर गएर तपाईँले छोडेको घर छोडेको हजुर मैले घर छोड्ने बित्तिकै दुधराज गएछ नि बच्चा लगिन गएछ त्यो बच्चा ती आइमाईसँग सुत्ने गरे यो पनि तीसँग सुत्ने गरेछ अनि गर्ने बेला दुधराजकीले के भन्छ दुधराजकीले पुरा ऊ त्यसले के भन्छ अलि अथलीमा डिथी गरे अनि अथलीमा डिथी रे त्यसपछि त्यसले मोबाइल फिल्म हेर्ने मैले गरेँ फिल्म हेर्ने भन्ने बेला यसले देखाइदियो अरे फिल्म फिल्म देखाउने बेला त्यो त्यो मोबाइल लगिन जान लागि इथी गरेँ अनि जान लाग्ने बेला लिउँ मोबाइल भन्न बित्तिकै यसको त मेरो पेटमा बच्चा छ यस्तरी भन् यस्तरी भनी गरेँ भन्ने बेला पछाडि उसको दिदी चौकीमा जान लागि थिएँ अरे जाने बेला यो फट्टै भएको छ 90% भइगयो छ यो त्यस्तो नि हो भन्नाले तपाईँ श्रीमानका धेरै केटीहरू बाहिर बाहिर त्यो बानी चाहिँ छ होइन त अँ त्यही छ त्यही हो सर अब आफ्नै आन्टीसँग सुत्छ भनेपछि तपाईँले त घरमा के भन्छ नै दाई ठ्याक्कै विदेशबाट आउनुभयो अनि होम क्वारेन्टाइनमा बस्ने कुरो भएछ उहाँ होम क्वारेन्टाइनमा तल कोठामा बसिरहनु भएको थियो अरे तपाईँले माथि केटाहरूसँग पुरै गफ हान्दा दाई गएर मोबाइल सोबाइल फुटालेर फाल्नु भयो भन्ने कुरा छ यो बारेमा सर त्यो सबै झुटो बोलिदिएको किनभने आफ्ना गल्लीमा सुत भन्थ्यो है गल्लीमा सुत भन्ने बेला म उफ्र गएँ उफ्र सुतिकन दिन भिडियो हेरिरहेको थिएँ भिडियो हेर्ने बेला बच्चा पनि थियो भिडियो हेरिरहेको थिएँ भिडियो हेर्ने बेला हो फुटालेको होइन त्यो बल त्यतिको झुट बोलिदिएको त्यो बिहान नगइनुहुन्छ नगइनुहुन्छ बोल बोल्नको ऊ छैन भा छैन राम छैन बो अरे एगाइ भने एगाइ बोल्छु नगइनुहुन्छ भने कसैले मारिन फाल्ला यो मैले ठिक भने गलत भने सर नगइनुहुन्छ अनि भनेर भने भन्ने बेला अह म जानी जानी भनेन भने भन्ने बेला पछाडि म फेरि तल खेत गराइ बसेको थिएँ खेत गराइ बस साँझ अँध्यार भइरहेको थियो खेत गराइ बस्ने बेला यहीँ जतो यहीँ अल्बलै छक्रा केही नभएको सर यहीँ जो भने भन्यो भन्दाखेरि पछि म आएँ लहार्यो फेरि त्यहाँबाट यत्रो लट्ठी लहारिलो लहार माथि भागेँ माथि जङ्गल गएको थिएँ अरू पुरा पछि फेरि नाम्रो मैले डगाएँ है आइज ए चन्द्रकला आइज म के गर्दैन आइज भने भन्यो पछाडि लट्ठी लुगा लगाएर चाहिँ हेर्नुहोस् पछाडि त पहिला दुईपटक हानेमा थाहा पाउँछु पछाडि त मैले थाहा भन्न कि भिन्नै पुरा पच्चक मारिदिएको हानिकन अनि पछाडि त्यो माथिबाट बोकेर ल्याएको छ धारामा धारामा लिएकन त्यो यस्तो मेक्सीको दिन वरपर झालार हुन्छ नि है तिनी सबै सब इन इन चिरिदिकन सबै फालिदिएको थियो त्यसले अनि माथि धारा माथिबाट बोकेर ल्याएको त्यो बिहान नजानिदिएको सर मैले नगर्नुहुन्छ अनि भोलि ऊ गर्लान् अनि अरे नगर्नुहुन्छ बोल्नको भाग छैन बल्ल कसैले म हान्ला कसैले पिट्ला बल्ल नगर्नुहुन्छ कसैले मार मागोला अनि नगर्नुहुन्छ त्यति हो सर भनेको त्यति भनेको त्यस्तो गर्यो अनि त्यसपछि त्यहाँबाट बोकेर ल्याएको छ अनि बोकेर ल्याएर अनि धारामा ल्याएको छ आफ्नो घरमा चाहिँ धार थियो धारामा ल्याएको छ पानी खुवाइदिएछ खाइन छु हर त्यहाँबाट रुँदै बोकिन लत्रे लत्रे घर ल्याएको छ अनि ल्याउने बेला पछाडि ल्याउने बेला त्यसले फेरि ऊ गर्यो घर ल्याएछ घर रुँदै भन्दै गरेछ भन्ने बेला पछाडि आफ्नो आमाहरूले के गराइस् र तैँले बोकेर ल्याउने भन्ने बेला यहाँ मैले हाने हौ हाने कता कता हाने अब यो यस्तो भएछ यो त चाल गरिदिने भन्ने पनि भन्छ पछि आफ्नो मम्मीले सास बुझ्दैछन् पुरा मुख बुझ्दिएर नाकमुख थुन्दिएर कसको मेरो अनि नाकमुख थुन्दिएर सर अनि त्यसपछि आफूले ओर्ने सिरेक अनि तिनी सबै मलाई खुवाइदिकन म त्यो बिउँदैछु अधराति बिउँदैछु अब बिउदिन बेला अझ रुइराखेको क्या पुरा पात्दै रुँदै गइराखेको पछि अनि त्यस्तो पनि गरेको थियो त्यो पच्चक मारे नै थाल्यो तपाईँलाई बेला बेलामा यातना दिइरहनुहुन्थ्यो भन्न खोज्नु अब तपाईँलाई अलिकति के छ भने रक्सी खाने बानी बढी रक्सी खाएपछि जे पाए त्यही बोल्ने समाजलाई गाली गर्ने यो समाजका लागि त चाहिने मान्छे नै होइन भनेर पनि भने कतिले होइन सर त्यो त सबै झुटो बोले मैले त्यो त्यस जहाँ रक्सी खाने यताउति मैले केही पनि गर्दिन्थेँ खानुहुन्छ किन अहिले होइन मैले खान्न मलाई मैले खाना पनि खान्न गलत कुरा यो गलत कुरा गरे हामी सबै अब यी भनौँ अनि इमोमा केटाहरूको फोटोहरू जोडेर हाल्नुहुन्थ्यो अरे होइन होइन कहाँबाट मैले जोडिन फोटो हालौँ ल होइन तपाईँ उमेर हेर्दा त अलिक भुडी नै जस्तो लाग्छ तरुण जस्तो गर्नुहुन्थ्यो भन्छन् उनीहरूले होइन मैले के पनि त्यस्तो मैले त्यो फोन सोन गर्ने यताउति गरिदिन्थेँ सर मैले के पनि नै
फोन मैले त्यस्तो नक्कल हजुर सबै यो झुट कुरा नक्कल झकल पार्ने एकदम कपडा लगाउने नक्कल झकल पार्ने एकदम त्यस्तो मैले कहिले गरेन त्यो नन्द पर्ने नाता हुनुहुन्छ उहाँले पनि केटाहरूसँग फोन गर्नुहुन्थ्यो अरे होइन कि बहिनी ना यो मैले के अरे टाइम पास गरे हौँ भनेर भन्नुहुन्थ्यो अरे तपाईँले त कुन नन्द पर्ने त्यहाँ आफ्नो तपाईँको आफ्नो नन्द पर्ने भिडियोमा हेर्नुभयो होला नि त एकजना बहिनी भदै भदै रोलपाकी हुनुहुन्छ नि खै मलाई थाहा भएन त्यो होइन मैले त्यस्तो त्यस्तो केही पनि होइन होइन अब तपाईँको चाहना घर जानेछ हजुर अनि यसरी 24-25 दिन एक महिना अन्त बस्ने अनि फेरि त्यही पोइ गाममा जान्छु भन्ने लाज त लाग्नुपर्ने भयो त अब तपाईँलाई अब म बिहा भया भयो अब मलाई लाज होस् कि सर म बिहा गरेको होइन कि गरेको होइन हो म गएर आफन्तरी मान्छे आफन्तलाई तपाईँ आफन्तले अँ यहाँ बसिया छन् भनेर भन्नु भएन भोलि तपाईँले भनेको आफन्तले पनि होइन मलाई त थाहा छैन यहाँ बसेनन् भन्नुभयो भने त तपाईँकै बेजत होला नि दिदी फेरि यस्तो म माइती माउलीको घरमा कसै घरमा गएँ होइन यस्तै आफन्तरीको यस्तै उसमा गएँ नातै नपर्ने कहाँ त जानु भएन होला नाता पर्ने कहाँ त होला नि हजुर त्यसमा गएको हो नाता पर्ने आफन्त हुनुहुन्छ अलि बाहिरको मान्छे उसमा गएँ के म भन्नाले तपाईँले अब यस्तो आफ्नो घरको माइत हुन्छ नि जस्तो माइती माउली हुन्छ नि त्यस्तोमा त्यस्तोमा होइन म फोन पनि गरेको छैन त्यही त अहिले तपाईँलाई राख्ने मान्छे बाहिरको तपाईँको श्रीमानले नचिनेको मान्छे हुनुहुन्छ अब घरदेखि निक्लिएको मान्छे त भयो पागल भएर निक्लिया त भयो अब कहिले कस घर तपाईँ प्रहरी कहाँ जान सक्नुहुन्थ्यो नि त त्यहीँ माथि चौकी थियो जिल्ला हुनुहुन्थ्यो महिलाले त अहिले सबै कुराहरूको धेरै कुराहरूको होइन नियमका हिसाबले पनि त तपाईँलाई ठुलो अधिकार छ नि त तपाईँ जिल्ला आएर अदालतमै आउन सक्नुहुन्थ्यो धेरै कुरा हुँदाहुँदै तपाईँ बच्चा छोडेर गएँ भनेर अलिकति पछुतो लाग्दैन यस्तो म पुरा चौकीमा जान्थेँ सर किनभने दुईजनाको झगडा पनि के चौकीमा जाउँ चौकीमा नजाम भन्न हिसाबले त्यसलाई चेताउनको लागि म चौकीमा किन जान्न भनेर नगएको हो नत्र त्यो जस्तो मलाई अहिले गराएको छ त्यस्तो त मैले गराउनु सक्थेँ कि सर त्यसलाई जस्तो गराएको छ भन्नाले के गराउनु उहाँले जस्तो अहिले मलाई अब यस्तो भएको नभएको पुरा छेप्लाएर भिडियो बनाएर पुरा युट्युबमा हालिदिएको नि त्यस्तो मैले नि गराउनु सक्थेँ कि मैले त किनभने आफ्नो जोडा भनेर त्यस्तो गर्न सके हौ नि त तपाईँलाई माया लाग्छ साँच्चीकै श्रीमानको अब किन नलाग्ने पहिला पनि त्यसै गयो अहिले पनि त्यसै गयो फेरि उहाँले भने भाषामा त जाँदै अरूसँग बस्दै आउले अनि मैले स्याहार्ने भनेर भन्नुहुन्थ्यो उहाँले अस्ति होइन उहाँले त त्यही भन्नु होला फेरि तपाईँलाई घर कसरी कन्भिन्स गर्नुहुन्छ तपाईँ अब त्यस्तो भन्छ त्यही भन्छ भनेपछि ठिकै छ राम्रो हिसाबले अलग अलग भएर बस्छु म मेरो नानी लग्छु म मेरो नानी मेरो लग्ने भए त त्यही बेला लगिहाल्नु तपाईँले अब पहिला लग्थेँ मैले त्यसलाई जस्तो मलाई दुःख दिएको थिएँ मैले त्यस्तो गराउन थालेँ त्यसलाई ए केटाकेटीले सताएर त्यसले दुःख भोगोस् भनेर हो हजुर हजुर अबको विकल्प तपाईँले सोचे छुट्टिन्छु नै भन्ने छ कि होइन यसलाई सुधार्नलाई म गएको थिएँ अब फेरि बस्छु घरबार त हुन्छ किन छोड्ने भन्ने नै छ के छ खास तपाईँको मनको कुरा गर्नुहोस् है म त के भन्छु भनेपछि अब त्यति त भन्छु पहिला पनि त्यसेको थिएँ म अहिले पनि त्यसेको छु अझै पनि म कहीँ गएको होइन म तीसँगै बस्छु अन्तमा के भन्न चाहनुहुन्छ दर्शकहरूलाई तपाईँलाई त धेरैले गाली पनि गर्नुभएको छ कस्तो आइमाई रहेछ चार चारवटा बच्चा बच्ची छोडेर किन गाओले यो आइमाई राम्रो होइन भन्नेसम्मकै लेख्नु भएको छ होइन कमेन्टहरू उहाँहरूलाई के अब हेर्नुहोस् अब त्यो होइन त्यो भिडियो हेर्नुभयो होला होइन युट्युबमा अब हालेपछि सबैले हेर्नुभएको होला त्यहाँहरूले होइन त्यहाँ हेरेर भन्नुभयो होला त्यो एकतर्फे एक्लौटी भिडियो मात्रै देखेर हो त्यहाँहरूले भनेको मेरो वास्तव के हो भनेपछि अब मेरो त दुःख देखेको थिएन नि त सर त्यस कारणले गर्दा पनि भन्नुभएको होला कि मैले यदि मैले कसैसँग भन्दैन थिएँ कि यिनी पीडाहरू कोहीसँग देखाउँदैन थिएँ कि सर मैले जस्तो हुन्छ नि म आफै पीडा सहेरै बस्थेँ यो बारेमा तपाईँ दुईजनैसँग पनि गफ गर्ने मौका मिलोस् र तपाईँहरू बिचको के हो त खास एक्लै एक्लै कुरा गर्दाखेरि दुईवटा फरक कुरा आउनसक्छ सँगै राखेर पनि हामी कुरा गर्नेछौँ अरूलाई छुट्टिन्छौँ हुन्छ हस् नमस्ते नमस्ते